दर्शकबिन, अहिले म यो धरानको वडा नम्बर 11 क्षेत्रमा छु र यहाँ चाहिँ यो धरान चत्र लाइनको यो जुन बाटो छ, छाता चौक हुँदै यता आउने र स्वस्तिका चौकबाट मङ्गलबारे जाने यो सडक हो र यो कल्याण चौकदेखि अलिकति बिचमा पर्छ। यहाँ मेयर साहब आफै अहिले यसरी अनुगमनको लागि आउनुभएको छ। दर्शकबिन, मेयर साहब आफै फिल्डमा आएर यो अनुगमन गर्दै हुनुहुन्छ, कतिको काम गुणस्तरीय भएको छ कि छैन भनेर। यहाँ अहिले धमाधम यो रोड स्वस्तिका चौकबाट मङ्गलबारे कल्याण चौक हुँदै मङ्गलबारे जाने बाटो चाहिँ धमाधम पिच भइरहेको छ र मेयर साहब आफै यहाँ फिल्डमा आएर यसरी चाहिँ थिकनेस, यो कतिको मोटाई, के कति हालेको छ, कसरी काम हुँदैछ भनेर उहाँ चाहिँ यसरी अनुगमन गर्न आउनुभएको छ। तपाईँ खाँचो कोट लाउँछ नि, खै त्यो एउटा लाउँछ नि कोट, त्यस्तो अनि यहाँ त यहाँ त हुन्छ हो नि त, यहाँ युज चाहिँ नगर्ने आज सबै यसमा यसमा लाउनुपर्छ कि यिनीहरूमा अहिले हान्ने यता एक साइड गरेर एक साइड चाहिँ युज गर्ने होला है, राम्रो भयो नि के हो मेयर साहबले भन्दै हुनुहुन्छ फिनिसिङ राम्रो गर्नुपर्छ भनेर। भीमसिंह नाम लगाउनु पर्यो है, त्यहाँ ठुलो अलगत्र लिएर लाउँछु ओ भाइ, अलगत्र लाउनु ल। यहाँ प्राइमको माल हाल्नु, प्राइमको तेल मिक्स गरेर भन न, हाल्नु होइन थाहा छ कि यहाँको मान्छेले त अस्ति हाल्नु लाग्छ अरे क्या, त्यसो नगराउनु पो पर्छ त, हाल्यो त्यो गर्छ त यहाँको ऊ जबरजस्ती गर्न लाउनुहुन्छ नि, त्यो लागि त्यस्तो प्राइम हाल्नै छ अब, अहिले यसमा पिच पनि गर्ने होइन नि हाम्रो, हाम्रो सिधा लाइनिङ गर्ने यो लास्टमा गर्ने, हाम्रो लास्टमा गर्ने, छुटे छुटेको जति बाटोहरू छ त्यो लास्टमा गर्ने,
शाखा बाटोहरू चाहिँ लास्टमा सामान आउँदैछ उता जसलाई जयप्रकाश भरे फेरि गर्ने बेलामा भएर राति आउँदा नि माल अघि राति आउँछ गर्नु होला पनि फाल्नु पर्छ राति आएको माल केटाहरूले यहाँ यसो लाउँछ यो ट्यागले त तपाईँको भिजा मिल्दैन अब अहिले तपाईँले ट्याग खाएर अहिले गाडी यहाँ कुदाएको भए गाडी भन्दैछ आन्टी त कि नहाल्नु कि नहाल्नु भाइ हाल न ओ ल ल त्यहाँ अब गर्नु यहाँनिर आइरहेको छ कि अब सामान आउनु पऱ्यो सकिहाल्नु पऱ्यो नि त काम होइन राति चाहिँ नल्याउनु है राति नल्याउनु अहिले पठाइहाल्नु अहिले पठाइहाल्नु ट्रकका ट्रक पठाइहाल्नु है राति नल्याउनु र अहिले मेरो सर यहाँ मङ्गलबारी चोकमा आइपुग्नु भएको छ यो बाटो अनुगमनको लागि अनि मुनि भौडी अझै उयो सीमा दिदीको घरसम्म त यस्तो छ यो अहिले मङ्गलबारी चोकमा स्थानीय बासीको उहाँले कुराहरू गुनासोहरू सुन्दै हुनुहुन्छ यहाँनिर यो सडकको सन्दर्भमा यो हाम्रो सीमा दिदी अनि हामीलाई यो त कमसेकम त्यहाँसम्म छ नि हुन्छ भन्ने हामीलाई यो त दुई तिन चार दस बाल्लो मिलेर कि मजाको पनि भइसकेको छ उयो होमपाइप पनि सर यसो यहाँ पानी ठुलो आउँछ कि हजुरको यहाँ होमपाइप छ होमपाइपले गर्दाखेरि चाहिँ समस्या आयो त्यहाँ चाहिँ हामीले त्यो ड्रेन जस्तो बनाइदियो भने सही हुन्छ त्यो होमपाइपमा पानी नै अट्दैन त्यहाँबाट त्यो पानी सबै होमपाइपमा पानी अट्दैन अनि यहाँ यता यो सबै पानी त्यहाँबाट हजुर ओभरफ्लो भएर सबै बाटोबाट पानी ठुलो पानी आउँछ पिचमुनि पानी कस्तो रहेछ अनि पिच त अलकत्र र यसो पारिदिन्छ बिहान त यसो बेलन फुले जस्तो यसो पानी टेबल ओभरफ्लो भएर त्यो हजुरको त्यो स्ल्याबहरू सब त उचालिदिएर हैजानु अब पानी ठुलो आउनु भएर नि त पछि एडिबीले खन्दियो दुईतिरबाट पानीले खन्दियो होइन एडिबीले खनेको पानीले ब्याङ्कको नाम हो अनि अब मेरो मेरो होइन मेरो अगाडि चाहिँ त्यही हो मेरो सबै मेरो घर चाहिँ मेरो अगाडि त्यहाँ तपाईँको हेऱ्यो भने त्यो चाहिँ अब कतै बनाउनु पर्ला के छ होइन त कमसेकम यति आउँदाखेरि यो चाहिँ बनियो भने पनि हामीलाई त्यो हिजोको बाटो हिँड्न आएको टिमलाई यो पनि देखाउँछ होइन त्यसको त अझै पोसेको होला हजुरले यति भनिदिनु भयो भने भाइ नापिराख भोलि पानी केही नपरोस् मेरो सबले यहाँसम्म भनिसकेपछि अब तपाईँहरूलाई जे के खास अहिले तपाईँले भन्नु खोज्नु भएको छ यो जुन पिच उताबाट स्वस्तिका चोकबाट गर्दै यहाँ मङ्गलबारी चोकसम्म आएको छ भन्ने कुरा हो हजुर अब चोक भनेको त्यो बरको रुख छुराउनु मात्रै चोक होइन नि त चोक त यहाँसम्म हो अब हामीले तपाईँको यो सबै चोक एकपटक मरमत गरेको हामी उपभोक्ता समिति गाउँले पैसा उठाएर बनाएको यो हजुर यो चोक है हजुरहरूले पहिला हेर्नुभयो हेर्नु भएन यहाँनिर कत्रो कत्रो भौडी थियो मान्छे हिँड्न सक्दैन थियो तपाईँको चाहिँ गाडी घोडाको त कुरै नगर्नु मान्छे हिँड्न सक्दैन थियो त्यो अवस्थामा हामीले 10 लाख चाहिँ तपाईँको संसद कोष एउटा संसदलाई मागेर 10
लाख सांसद कोषबाट लिएर अरू पैसा सबै हामी गाउँले उठाएर बनाएको यहाँसम्म है त्यहाँसम्म बनाएपछि चाहिँ तपाईँको अहिले यो खानेपानी बोर्डले सबै खनेर छन्द्र छन्द्र बनाइदियो पछि बनाइदिन्छु भन्दै भन्दै पनि हामीलाई बनाइदिएन है हामी चुप लागि नै बस्यौँ. अब अहिले पनि तपाईँको चाहिँ त्यहाँदेखि त्यहाँ चोक मात्रै छुवाउने ट्याक्कै होइन नि त, चोकको वरिपरि चोक भन्ने जुन एरिया हुन्छ त्यो वरिपरि त गरिदिँदा हुन्छ भन्ने हाम्रो चाहिँ हो. अब उनीहरू चाहिँ त्यहाँदेखि उता मात्रै गर्न खोजिरहेको थिएछन् अनि अब आज राति लगाएको अलकत्र हो यो अनि अलकत्र बिहान उठेर हेर्दाखेरि त्यहाँदेखि उता मात्रै छ ए यहाँसम्म नआउने रहेछ भनेर अहिले मेयरलाई गएर हामीले मेयर सबलाई अब यति देखाउने फिल्डमै जाउँ भनेर लिएरै आएको. तपाईँले आँखाले हेर्नुहोस् र तपाईँले भन्नुहोस् कहाँसम्म होइन हामी त्यहाँनिर यति उति बनाइदिनुहोस् भनिदिनु मेयर साहबले तपाईँले यहाँसम्म भनिदिनुहोस् हामी त्यतिमा खुसी हुन्छौँ भनिसकेपछि अहिले मेयर साहबले त्यति भन्नुहुन्छ हामी खुसी छौँ एकदम. र उहाँ जेके साम्पाङ अधिवक्ता हुनुहुन्छ स्थानीयवासी पनि यहाँनिर र मेयर साहब फिल्डमै आएर यहाँ चाहिँ नाप जाँच गराउँदै हुनुहुन्छ. यो मङ्गलबारी चोक भरानको चर्चित एउटा चोक हो मङ्गलबारी र यहाँनिर यसरी चाहिँ राति अलकत्र हालिएको रहेछ. यो बाटो पिच हुँदैछ 50 फिटे मापदण्ड बमोजिमको र चोकभन्दा मङ्गलबारी चोकभन्दा निकै पूर्वपट्टि यता मेयर साहब आउनु भएको छ यहाँ र उहाँले सम्बन्धित व्यक्तिहरूलाई फोन पनि गर्दै हुनुहुन्छ. हजुर मिलाउनु पर्ने भइरहेछ. बाँकी छ नि माथिबाट आउनु यो के जति मात्रै लागेको छ यसलाई प्राइम भन्दो रहेछ क्या. हजुर भन्छ नि प्राइमिङ त्यस पछाडि के अरे ट्याकोट चाहिँ तात्तातै एप्लिकेसन गरेर कन्टेस्टमा हामी अस्पार्ट गर्ने हो. हामी चाहिँ प्राइम चाहिँ सुक्न दिन्छौँ त्यो गिटेर उसको भोइडमा छिरेर एउटा इन्टरफेस जस्तो पानी नछिरोस् भनेर खोइ हो यो के अरे उता हान्नुपर्ने साह्रै नभएको रहेछ नि त है के अरे के धुलो क्या टायर लगाएर एक दुई ठाउँमा त कति ठाउँमा के भन्नु थियो यहीँ यही घरको मान्छेले होइन म फोन गरेको यो जुन छ नि त्यो तन्काएर हेरेर पनि भन्नु पऱ्यो होइन. अब यो हाम्रो स्टेन्डर्ड बनेको बारेमा हो प्राइमिङ गर्नु अगाडि नै गरेको चाहिँ हुन्थ्यो फेरि अब यति अनि अस्ति यो बनाउँदै गर्दाखेरि कुरा गरेको भए त हुन्थ्यो आर्थिक मान्छे दाह्रोमा जानु पर्ने पाएको थियो. यो तपाईँहरूलाई पनि भने मेरो आवाज पनि उठाएँ होइन. यो हाम्रो ग्रेडिङको लेभल छैन रोडको लेभल छैन. अब यता गहिरो छ कुनै ठाउँ यति हाइट छ त्यही हेर्नुहोस् त तल कति हाइट छ मैले कतिचोटि पनि यस्तै हो भनेर भने है पहिले यस्तो हुन्छ नि भाइ बेसमा फिनिसिङ आउँदैन क्या तपाईँले जस्तो माथि तर अहिले अब हामीले हेर्नु न त्यसो पिचको फिनिसिङमा कर्भ कसरी आएको छ आउँछ क्या आफै त्यो त हाइटमा त हाइटमा त त्यही अनुसारले बस्छ नि त होइन अब कस्ट त त्यही अनुसारले बस्छ नि त तपाईँहरूले यो चाहिँ पहिला पनि मैले भनेको थिएँ तपाईँहरूलाई होइन यो एकदमै लेभल भएन भनेर मैले भनेको थिएँ तपाईँहरूलाई. बिचमा गाडी कुदाएर अब निकै दिन ब्लक पनि गर्न सक्दैन त्यही भएर यो अलिकति कम्प्लिकेसन देखिएको यहाँसम्म खोलिदिनु पाएँ यहाँ अब दोकानमा आउनेहरूलाई यसो गाडी घोडा राख्नु सजिलो हुन्थ्यो आफूलाई पनि भन्ने कुरो. अब भोलि त अब बाटोमा अब बाटो ब्लक हुन्छ राख्दाखेरि पार्किङ त्यहाँ हुँदैन त त्यहाँ छ त नि त्यहाँकोले त अलिक फेरि अलिक असहज होला कि भन्ने होइन असहज त सानो एरिया क्या त्यति यहाँभित्र मेन त छैन नि यो एउटा टेक्निकली नि समस्या के हुन्छ भने यो कि अब अस्ति यो प्राइमिङ साइमिङ गर्नु अगाडि नै अस्ति गरे हुन्थ्यो होइन त्यतिखेर अलिअलि चेन्ज पनि गरे हो नि त अनि पहल समिति को सबैजना बसेर हेर्दाखेरि कहाँ चेन्ज गर्ने भनेर अलिअलि चेन्ज पनि गरे होइन त्यतिखेर अब त्यति खासै कुरो पनि आएन तपाईँकोबाट
त्यतिखेर गरेकै हुन्छ। अब चाहिँ फेरि के हुन्छ, यो सबै बनाएको भत्काउनु पऱ्यो होइन, त्यो भत्काउनु त ठिकै छ, तर कस्तो हुन्छ भने अब यहाँ फेरि यो पिच गर्नुलाई, अब यो यता सारीसरी पिच गर्नु पऱ्यो नि त, पिच गर्नलाई फेरि यहाँ वाटर पेन्टिङ गर्नु पऱ्यो, यसलाई सुकाउनु पऱ्यो, फेरि प्राइमिङ गर्नु पऱ्यो, यो सबै प्रोसेस गर्नु पऱ्यो, अनि यता गरेको पिच र यता गरेको पिचको फेरि पुरानो र नयाँको लेभल मिलेर बिचमा क्र्याक आउँछ, हेर्दा अलिक अलिक कस्तो कस्तो हुन्छ कि, त्यतिले गर्दाखेरि अब एडजस्ट गर्न सकिन्छ भने गरौँ, अलिक अगाडि नै भएको भए चाहिँ अलिकति सजिलो। उहाँहरूले त्यहाँ काम गर्दा म मर बापाहरू त्यतिखेर सारिन्थ्यो पनि, सारिन्थ्यो पनि बेस एकचोटि गरिसकेपछि अर्को फेरि ठाउँमा त्यही ठाउँमा अर्को ठाउँमा ब्रेस गर्दाखेरि यो दुइटा सरी जोइन्ट बस्छ क्या, जोइन्ट बसेपछि भोलि अलिकति क्र्याकको समस्या हुन्छ। अब विकल्प भनेको हामीले अब जाँदाखेरि पार्किङ बनाउँदाखेरि कि अब त्यही अब पिसिसीमा हो, अब पिसिसी फेरि यहाँ मात्रै लाउँदाखेरि राम्रो देखिन्छ कि देखिँदैन, अन्त काहीँ पनि छैन ढलान यहाँदेखि यति भन्यो तपाईँले गर्ने कुरा पनि भएन, गर्ने कुरा चाहिँ गरिरहेको थियो, अब पछि कुरा गर्ने काममा हामीलाई पहिला भन्नुभयो यहाँ उता मात्रै कुरा भयो नि, त्यसो पहिले यहाँ गरिदिनु अनि त्यसो पछि भन्छु पनि यहाँ गर्नु भनेर यहाँको मान्छेहरूले यो निकालेर टेक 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 यहाँसम्म निकालेर रोलरले पिनेर लगाइदिँदाखेरि हुँदैन त, नत्र हुन्छ भने गरिदिनु स्क्र्याप हुन्छ यताबाट। अहिले तपाईँको अहिले यो यहाँ होलो छ र होइन, यहाँभित्र होलो छ र यहाँ फिलिङै गरेको थियो, यो फिलिङ मेटेरियलले हो, यो त सबै फिलिङ हो, होइन त्यो डिजाइनिङ डिजाइनिङै त्यही थियो नि त गर्ने भनेर, पार्किङ त त्यही अनुसारले मिलाएको छ नि त, पार्किङ गर्ने ठाउँहरू ठ्याक ठ्याक भाइले त्यहाँ सुन, अब हजुरको घर अगाडि चाहिन्छ भनेर त्यसरी त डिजाइन गरेको छैन नि त, त्यो ठाउँ अनुसार हेरेर गरेको थियो, त्यो कतिले चाहिँ पार्किङ मेरोमा नराखिदिउँ भन्दैछ हो, कतिले कतिले राखेको ठाउँमा नराखिदिउँ भनिरहेको छ, लगभग छजना हुनुहुन्छ पार्किङ घर अगाडि राखिदियो भनेर त्यो बहुत ब्यालेन्स गर्नु बहुत गाह्रो कुरा छ, यसो गर्नु नि, अस्ति हामीले के बोल्यौँ त त्यही अनुसार गरिदिन्छु भने होइन, उहाँको अझै काम छ नालाको त्यो गरिदिन्छु भने भाग्नु पऱ्यो।